Hello and welcome all. हामीले यस भिडियो सिरिजमा LaTeX फन्डामेन्टल्सको बारेमा सिक्न जाँदैछौँ। अब LaTeX भनेको के हो? LaTeXमा के गर्न सकिन्छ? LaTeXमा LaTeX कसरी चलाउने अनि त्यसको लागि कुन कुन सफ्टवेयर युज हुन्छ अनि हामीले LaTeXमा के गर्न सक्छौं भनेर सिक्न जाँदैछौँ। आजको यस भिडियोमा चाहिँ हामीले LaTeX को इन्ट्रोडक्सनको बारेमा जान्ने छौं। त्यसको लागि हामी गुगल सर्चमा जाम अनि यो त्यसमा LaTeX इन्ट्रोडक्सन हालेपछि हामीलाई अब यो एन इन्ट्रोडक्सन टु LaTeX। अब LaTeX भनेको के हो त? LaTeX which is pronounced as LaTeX or LaTeX। अब यसलाई LaTeX भनेर प्रोनाउन्सिएसन गर्न चाहिँ मिलेन। यसको स्ट्यान्डर्ड प्रोनाउन्सिएसन हुन्छ LaTeX or LaTeX चाहिँ हुँदैन। इट इज अ डकुमेन्ट प्रिपरेसन सिस्टम। यो भनेको सफ्टवेयर हो, हामीले डकुमेन्ट बनाउन सक्छौं विथ हाई क्वालिटी टाइप सेटिङ। अनि यो चाहिँ इट इज मोस्ट अफन युज लार्ज टेक्निकल और साइन्टिफिक डकुमेन्ट्स। यो LaTeX चाहिँ हामीले साइन्टिफिक डकुमेन्ट्सहरु बनाउन प्रयोग गर्छौं। बट इट क्यान बी युज्ड फर अलमोस्ट एनी फर्म अफ पब्लिशिङ भनेको बट सबै साइन्टिफिक डकुमेन्ट्स मात्र होइन कि अरु डकुमेन्ट्सहरु बनाउन पनि प्रयोग गर्न सक्छौं। अब अनि LaTeX इज नट वर्ड प्रोसेसिङ। अब डकुमेन्ट्सहरु हामीले माइक्रोसफ्ट अफिसको माइक्रोसफ्ट वर्डमा पनि बनाउन सक्छौं, तर LaTeX भनेको त्यो वर्ड प्रोसेसिङ चाहिँ होइन। तर वर्डमा जति पनि गर्न सकिन्छ त्यो काम चाहिँ हामीले LaTeXमा सजिलै तरिकाले गर्न सकिन्छ। अब LaTeXमा के हुन्छ भन्दा सबै कमान्ड दिनुपर्छ। LaTeXमा कमान्ड दिने, कमान्ड दिएपछि त्यसको आउटपुट हामीले पीडीएफ को रूपमा पाउन सक्छौं। जस्तो कमान्ड हुन्छ जहिले पनि LaTeXमा कहाँबाट सुरु हुन्छ भन्दा ब्याकस्ल्यास, यो भयो किबोर्डको ब्याकस्ल्यास, यसलाई भनिन्छ हामी ब्याकस्ल्यास। अनि ब्याकस्ल्यास कमान्ड भयो। अब डकुमेन्ट क्लास भन्ने एउटा कमान्ड भयो, ब्याकस्ल्यास यो डकुमेन्ट क्लास भन्ने एउटा कमान्ड भयो। त्यसमा के छ अनि कर्ली ब्राकेट, यो कर्ली ब्राकेट जहिले पनि LaTeXमा कर्ली ब्राकेट ओपन भयो भने त्यो इन हुनै पर्छ। हामीले ख्याल गर्नुपर्ने कुरा भनेको कमान्ड ब्याकस्ल्यास अनि यो कर्ली ब्राकेटको धेरै इम्पोर्टेन्स हुन्छ LaTeXमा, अदरवाइज एरर आउने अनि हामीलाई प्रब्लम्स पर्न सक्ने हुन्छ। अनि एउटा यो कमान्ड भयो भनेको आर्टिकल, यसले भनेको आर्टिकल बनाउनको लागि युज हुने कमान्ड भयो। अब अनि त्यस्तै ब्याकस्ल्यास टाइटल भन्ने कमान्ड भयो, यसले के गर्छ टाइटल बनाउने काम गर्छ। अनि यो कर्ली ब्राकेट भित्र राख्ने। अनि यो ब्याकस्ल्यास यो अथर पनि एउटा कमान्ड भयो। त्यस्तै डेट भन्ने एउटा अर्को कमान्ड भयो। अनि बिगिन डकुमेन्ट अनि इन डकुमेन्ट भन्ने अर्को कमान्ड भयो। अनि यो मेक टाइटल भन्ने अर्को कमान्ड भयो। यसरी LaTeXमा जहिले पनि के हुन्छ कमान्ड हुन्छ। अब हामीले जति पनि कमान्ड दिन्छौं त्यही कमान्ड अनुसार LaTeXले बुझेर आउटपुट जेनेरेट गर्ने काम गर्छ। अनि अब LaTeX को फिचर्सहरु के त? फिचर्स के छ त LaTeXमा भन्दा अब LaTeX टाइप सेटिङ जर्नल्स आर्टिकल्स, अब जर्नलहरु आर्टिकलहरु हामीले टाइपिङ गर्न सक्छौं। अनि टेक्निकल रिपोर्ट्सहरु बनाउन सक्छौं, क्वेशन पेपर्सहरु बनाउन सक्छौं, अनि बुक्सहरु पनि टाइप गर्न सक्छौं। अनि स्लाइड प्रेजेन्टेसन, अब हामीले नर्मली स्लाइडहरु बनाउनको लागि माइक्रोसफ्ट पावर पोइन्ट युज गर्छौं। त्यस्तै अब LaTeX को बिमर युज गरेर हामीले स्लाइड पनि बनाउन सक्छौं। अब त्यस्तै कन्ट्रोल ओभर लार्ज डकुमेन्ट्स कन्टेनिङ सेक्सन, क्रस रेफरेन्सिङ, फिगर्स, टेबल। अब हाम्रो डकुमेन्टमा त धेरै प्रकारको फिगर्स हुन्छ, डकुमेन्ट्स हुन्छ, सबैलाई हामीले कन्ट्रोल गर्न सक्छौं अनि ब्युटिफुल तरिकाले बनाउन सक्छौं। अनि कम्प्लेक्स म्याथमेटिकल फर्मुला, म्याथमेटिकल इक्वेसनहरु LaTeXमा सजिलै टाइप गर्न सक्छौं, तर माइक्रोसफ्ट वर्डमा अलि गाह्रो हुन्छ। त्यस्तै मल्टी टाइप सेटिङ हुने भयो।
अनि बिब्लियोग्राफी अटोमेटिक जेनेरेट गर्न सकिन्छ। अनि म्याथमेटिक्स साइन्सका कुराहरू राख्न सकिन्छ। अनि कलरहरू यस्तो डिफ्रेन्ट हामीले डेकोरेसनहरू पनि गर्न सकिन्छ। यसरी हामीले ल्याटेक्सलाई प्रयोग गर्न सक्छौँ। अब हामीले नेक्स्ट भिडियोमा ल्याटेक्स सिक्नको लागि कुन कुन सफ्टवेयर आवश्यकता पर्छ भनेर हेर्न जानेछौँ। थ्याङ्क यू फर वाचिङ।